नमस्कार, रेडियो नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार लिएर उपस्थित भएको छु म यशोदा अधिकारी। आज मिति 2078 साल कार्तिक 22 गते सोमबार, तदनुसार सन् 2021 नोभेम्बर महिनाको 8 तारिक, नेपाल सम्मत 1142। कार्यक्रमको शुरूमा लागौं नागरिक दैनिकले महाधिवेशन तयारीमा ठूला कम्युनिष्ट पार्टी शीर्षकमा छापेको मुख्य खबरतिर मुलुकलाई दुई ठूला कम्युनिष्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र क्रमशः महाधिवेशन र राष्ट्रिय सम्मेलनमा जुटेका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले मंसिर 10 देखि 12 गतेसम्म चितवनमा 10औं महाधिवेशन गर्ने तयारी करिब पूरा गरिसकेको छ भने सत्ता साझेदार माओवादी केन्द्र पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने तयारीमा जुटेको छ। वडा र पालिका स्तरका सबै कमिटिमा नयाँ नेतृत्व चयन गरिसकेको एमाले यही कार्तिक 27 गते देशभरिबाट महाधिवेशन प्रतिनिधि छनौट गर्ने भएको छ। वडा र पालिकामा सर्वसम्मत नेतृत्व चयन गरेको एमाले महाधिवेशन प्रतिनिधि छनौट पनि सर्वसम्मत हुने जनाएको छ। भरतपुर स्थित नारायणी नदी किनारको मैदानमा महाधिवेशन उद्घाटन गर्ने तयारी एमालेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन स्थलको अवलोकन गरिसकेका छन्। उनले पार्टी सम्पर्क कार्यालय र बन्द सत्र गर्ने स्थल सौराहाको पनि निरीक्षण गरिसकेका छन्। एमाले महाधिवेशन मूल व्यवस्थापन कमिटिका सहसंयोजक सुरेन्द्र पाण्डेका अनुसार नेतृत्व छनौट प्रक्रिया एकै दिन टुंगिनेछ। त्यसका लागि 100 वटा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिनेछ। एमाले केन्द्रीय कमिटी बैठकले महाधिवेशनमा मतदानका लागि भोटिङ मेसिन प्रयोग गर्ने अनुमति दिइसकेको छ। एकै दिन मतदान र परिणाम सार्वजनिक गर्ने तयारी भएको छ। सहसंयोजक पाण्डेले भने उनका अनुसार सबै हिसाबले महाधिवेशन तयारीमा मूल व्यवस्थापन कमिटी लागिरहेको छ। यसैबीच कांग्रेस पनि 28 गते बैठक आह्वान, कांग्रेस पनि जुट्दै उपशीर्षकमा नागरिक दैनिकले अगाडि लेखेको छ। सत्तारूढ़ नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन तयारी समिति गठन सहितका विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाएको छ। पटक पटक तोकिएको मितिमा महाधिवेशन नभएपछि पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको तीव्र आलोचना भइरहेका बेला उहाँले कार्तिक 28 गते केन्द्रीय समितिको बैठक बोलाउनु भएको हो। बैठकले कार्तिक 11 गते निर्वाचन समितिले सार्वजनिक गरेको संशोधन कार्यतालिका अनुसार महाधिवेशन तयारी लगायतका समिति गठन गर्ने नेताहरूले बताएका छन्। बैठकले महाधिवेशनमा पेश गर्ने पार्टीका विभिन्न दस्तावेज लेखनका साथै आर्थिक र अन्य समिति गठन गरिनेछ, नागरिक दैनिकले मुख्य खबर बनाएको छ। त्यस्तै कान्तिपुर दैनिकले कांग्रेस प्रदेश नेतृत्वमा आकांक्षीको लहर शीर्षक दिँदै भित्री पृष्ठमा खबर लेखेको छ। कांग्रेसको मंसिर 16 र 17 मा हुने प्रदेश अधिवेशनमा आफूपक्षीयलाई जिताउन शीर्ष नेताहरू सक्रिय हुन थालेका छन्। प्रदेश अधिवेशनको नतिजाबाट त्यसको एक सातापछि हुने केन्द्रीय महाधिवेशनको परिणाम आकलन गर्न सकिने भएकाले उनीहरूको सक्रियता बढ़ेको हो। पार्टीको विधानले प्रदेश कार्य समितिलाई बलियो हैसियत दिएका कारण आकांक्षी पनि धेरै देखिएका छन्। प्रदेश 1 मा संस्थापन समूहले केन्द्रीय सदस्य द्वय भीष्मराज आङदाम्बे वा अमृत आर्याललाई अघि सार्न खोजेको छ। संस्थापन इतर समूहबाट केन्द्रीय सदस्य गुरूराज घिमिरे र प्रदेशसभा संसदीय दलका नेता राजीव कोइराला मध्ये एकजना उम्मेद्वार बन्ने सम्भावना रहेको छ। उनीहरू दुवैजना नेता शेखर कोइराला निकट मानिन्छन्। संस्थापन समूहको पहिलो रोजाई आङदम्बे भए पनि उनले आरक्षित कोटाबाट सहमहामन्त्री लड्न खोजिरहेका छन्। प्रदेश 1 मा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको पनि प्रभाव रहेको छ। त्यस्तै प्रभावशाली संरचना उपशीर्षकमा कान्तिपुरले अगाडि खबर लेखेको छ। कांग्रेसको विधान अनुसार प्रदेश नेतृत्वका लागि प्रदेश अधिवेशन प्रतिनिधि र केन्द्रीय महाधिवेशन प्रतिनिधिले भोट हाल्न पाउँछन्। उम्मेद्वार बन्न पनि दुई मध्ये एक तहको प्रतिनिधि बन्नुपर्ने प्रावधान रहेको छ। नयाँ विधानमा प्रदेश कार्य समितिलाई जिल्ला कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति र प्रदेश सभा क्षेत्रीय कार्य समिति बीच आवश्यकता अनुसार समन्वय गर्ने निर्देशन दिने, तीनैवटा तहका निर्वाचनमा प्रदेशभित्र पार्टीका सबै निकायलाई परिचालन गर्ने, समन्वय गर्ने र आवश्यकता अनुसार निर्देशन दिने अधिकार दिएको छ। विधानको धारा 32 मा प्रदेश कार्य समितिलाई विभिन्न तहको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वारको नाम केन्द्रीय समितिमा सिफारिश गर्ने र निर्णय गर्ने अधिकार दिएको छ। कांग्रेस प्रदेश नेतृत्वमा आकांक्षीको लहर, प्रभावशाली संरचना शीर्षक र उपशीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। एसएसपीद्वारा सुस्तामा ड्रोन निगरानी, ड्रोन उडाउन एसएसपीका करिब 1 दर्जन सुरक्षाकर्मी नेपाली भूभागमै प्रवेश शीर्षक दिएर कान्तिपुरले अग्रपृष्ठमा
खबर लेखेको छ। भारतले अन्तर्राष्ट्रिय कानून उल्लंघन गर्दै नेपालको एयर स्पेसभित्र ड्रोन उडाएर निगरानी गरेको छ। बिना अनुमति अर्को देशको एयर स्पेसमा पसेर हेलिकप्टर, ड्रोन वा अन्य कुनै हवाई साधन उडाउन पाइँदैन। तर त्यसलाई व्यवस्था गर्दै भारतीय सशस्त्र सीमा बलले सुस्ताको नेपाली आकाशभित्र पसेर अनाधिकृत रूपमा ड्रोनबाट तस्बिर भिडियो खिचेको हो। नेपालको अनुमति बेगर एसएसबीले आइतबार नवलपरासी बर्दघाट पश्चिममा पर्ने सुस्ता गाउँपालिका 5 स्थित गण्डक ब्यारेकको पानी रोक्न बनाएको बाँधको 1 नम्बर स्थलबाट नेपाली भूभागमाथिको आकाशमा ड्रोन उडाएको हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले गण्डक बाँधको 1 नम्बरबाट नजिकै रहेको सिमलको रूखबाट उत्तर हुँदै एसएसबीको फौज नेपाल पसेको जानकारी आफूलाई आएको बताए। सिमलको रूखलाई नेपालले अन्तर्राष्ट्रिय सीमा मान्दै आएको छ। ड्रोन उडाएको भन्ने विषयमा अनुसन्धान अघि बढ़िसकेको छ। हामी सत्य तथ्य खोजबिन गर्ने क्रममा छौं, प्रजीय मिश्रले कान्तिपुरसँग भने। यसबारे भारतीय समकक्षी महाराजगंजका डिस्ट्रिक्ट मजिस्ट्रेटसँग पनि बुझ्ने क्रममा रहेका छौं। यस विषयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग पनि बुझेर गृह मन्त्रालयलाई जानकारी गराइसकिएको उनले बताए। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले यसबारे भारतीय समकक्षीसँग कुरा गर्न र सत्य तथ्य बुझेर मन्त्रालयमा जानकारी गराउन जिल्ला प्रशासन कार्यालय नवलपरासीलाई निर्देशन दिएको बताएका छन्। सुस्ता क्षेत्रमा आइतबार के भएको हो यसबारे अनुसन्धान गरी मन्त्रालयमा जानकारी गराउन प्रशासनलाई निर्देशन दिइसकेका छौं। पोखरेलले भने प्रजीयले विस्तृत अनुसन्धान गरी छिट्टै यसबारे सत्य तथ्य बाहिर ल्याउन बताउनु भएको छ। 2078 साल साउन 15 मा दार्चुलाको मालघाट स्थित महाकाली नदीमा बगेर बेपत्ता भएका नेपाली युवा जयसिंह धामीको खोजीका लागि नदीमाथि ड्रोन उडाउन पनि भारतले अनुमति लिएको थिएन। साउन 23 मा जिल्ला प्रशासन कार्यालय दार्चुलाले मालघाटबाट नदीको तल्लो भागको दुवै किनारा हुँदै ड्रोनबाट धामीको खोजबिनका लागि प्रमुख जिल्ला अधिकारीको कार्यालयलाई पत्र लेखेको थियो, तर त्यसको जवाफ नै दिएको थिएन। एसएफसीद्वारा सुस्तामा ड्रोन निगरानी, ड्रोन उडाउन एसएफसीका करिब 1 दर्जन सुरक्षाकर्मी नेपाली भूभागमै प्रवेश। कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकता दिएर यो खबरलाई लेखेको छ। तपाई रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। विज्ञापनपछि कार्यक्रममा पुनः स्वागत छ। अब बाँकी प्रसंग। नागरिक दैनिकमा अन्योलमै अमेरिकी सहयोग परियोजना शीर्षकमा खबर लेखिएको छ। अमेरिकी सहयोग परियोजना बारे सत्ता गठबन्धनका 2 शीर्ष नेताको परस्पर विरोधी धारणाले यसको भविष्य थप अन्योलमा परेको छ। स्कटल्याण्डको ग्लासगोमा भएको जलवायु सम्मेलन COP 26 मा सहभागी भई बिहिबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमसीसी पास गर्ने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले हस्ताक्षर गरेर अमेरिकालाई पत्र पठाएको बताउनु भएको थियो। देउवाको भनाई सार्वजनिक भए लगतै दाहालले एमसीसी परियोजना पास गर्ने भनेर कुनै सहमति नभएको दावी गर्नु भएको थियो। उहाँले एमसीसी मुख्यालयलाई पत्र पठाएको सत्य भए पनि पास गर्ने भन्ने कुरा चाहिँ सत्य नभएको बताउनु भएको हो। दाहालले एमसीसी परियोजना बारे नेपालमा विवाद भएका कारण प्रमुख दलहरूबीच सहमति बनि नसकेको भन्दै पत्रमा अरू छलफलका लागि समय थप गर्न आग्रह गरिएको दावी गर्नुभयो। एमसीसी पास गर्ने विषयमा पत्र पठाएका होइनौ, म्याद थप गर्नका लागि पत्र पठाएका हौं उहाँले भन्नुभयो। प्रधानमन्त्री देउवाले COP 26 सम्मेलनमा भाग लिन जाने क्रममा एमसीसीका उपप्रमुख कार्यकारी अधिकृतलाई भेटवार्ता गर्नुभएको थियो। देउवाले उहाँलाई गठबन्धनका सहयात्री दलसँग एमसीसीका विषयमा छलफल भइरहेको जानकारी गराउनु भएको थियो। देउवाका अनुसार भेटमा उहाँले संसद किन तत्कालै बन्द गरेको हो भनेर सोधेका थिए। हामी गठबन्धनका दलहरूबीच सहमति बनेपछि पत्रकार सम्मेलन गरेर एमसीसी पास गर्ने विषयमा जानकारी दिन्छौं। संसद अन्य कारणले नै बन्द गरेका हौं, अध्यादेश ल्याउनु पर्ने कारणले रोकेका हौं। मैले उहाँहरूलाई जानकारी गराएँ। विमानस्थलमा पत्रकार सम्मेलनमा देउवाले भन्नुभएको थियो। अन्यलमै अमेरिकी सहयोग परियोजना नागरिकले अग्रपृष्ठमा यो खबर लेखेको छ। त्यस्तै कान्तिपुर दैनिकले आर्थिक सहयोगमा विकसित मुलुकको आनाकानी शीर्षक दिँदै भित्री पृष्ठमा खबर लेखेको छ। जलवायु
हानि नोक्सानीका लागि आर्थिक सहयोग प्रवाह गर्न विकसित मुलुकहरू फेरि पनि बाधक बनेका छन्। ग्लासगोमा एक सातादेखि जारी कोप 26 अन्तर्गतका वार्तामा हरित गृह ग्यास उत्सर्जनमा बढ़ी जिम्मेवार विकसित मुलुकहरू हानि नोक्सानीको मुद्दाबाट फेरि भाग्न खोजेको देखिएको छ। हानि नोक्सानी सम्बोधनका लागि आर्थिक सहायता प्रवाह गर्न छुट्टै संरचना खड़ा गर्नुपर्ने नेपाल लगायत अधिकतम विकसित मुलुकहरूले उठाउँदै आएका छन्। हानि नोक्सानी मुद्दा सम्बन्धी वार्तामा सहभागी प्र्याक्टिकल एक्सनका जलवायु परिवर्तन सम्बन्धी क्षेत्रीय सल्लाहकार सुनिल आचार्यले आर्थिक सहायता प्रवाह गर्ने सम्बन्धमा अलग्गै संरचना खड़ा गर्न विकसित मुलुकहरूले अस्वीकार गरिरहेका छन्। उनीहरू पहिलेका हरित जलवायु कोष अनुकूलन कोष अति कम विकसित मुलुकहरूको कोषभित्रैबाट हानि नोक्सानीको मुद्दा सम्बोधन हुने जिकिर गरिरहेका छन्। उनले भने तर तिनले नेपाल लगायतले बेहोरिरहेको हानि नोक्सानीको मुद्दालाई सम्बोधन गर्दैनन्। जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धि अन्तर्गत अहिले हरित जलवायु कोष अनुकूलन कोष अति कम विकसित मुलुकहरूका लागि यो कोष र विशेष जलवायु परिवर्तन कोष छन्। जलवायु अनुकूलन र समयानुकूलका क्रमका लागि नेपालले रकम प्राप्त गर्न थालेको छ। जारी वार्तामा नेपाल सहित अति कम विकसित मुलुकहरू टापुजन्य मुलुक र पहलबेरोयल समूहले भने हानि नोक्सानी र क्षतिका लागि वित्त व्यवस्थापन र अलग्गै संयन्त्र तयार गरी विकसित मुलुकहरू तत्पर हुनुपर्ने जोड़ दिइरहेका छन्। आर्थिक सहायता सम्बन्धी अलग्गै संरचना यही सम्मेलनबाट खड़ा गर्नुपर्ने उनीहरूको अडान रहेको छ। कान्तिपुरले आज भित्री पृष्ठमा यो खबर लेखेको छ। सल्यान बस दुर्घटनामा 12 को मृत्यु 28 घाइते नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर लेखेको छ। सल्यानमा आइतबार भएको बस दुर्घटनामा 12 यात्रुको मृत्यु भएको छ। 28 जना घाइते भएका छन्। जिल्लाको शारदा नगरपालिका दुलधाराबाट दाङको तुलसीपुरका लागि छुटेको ना 1 2552 नम्बरको बस बिहान 11 बजेतिर कपुरकोट गाउँपालिका 5 खारखोलामा दुर्घटना भएको थियो। प्रहरीका अनुसार दुर्घटनामा सल्यानको शारदा नगरपालिका वडा नम्बर 12 का 53 वर्षीय प्रभा चलाउने, वडा नम्बर 2 की 61 वर्षीय मीना डाँगी, वडा नम्बर 3 बस्ने 66 वर्षीय लीला बुढाथोकी र त्रिवेणी गाउँपालिका वडा नम्बर 1 काभ्रा की 24 वर्षीय मीना साईको मृत्यु भएको छ। त्यस्तै दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउली, वडा नम्बर 6 पञ्चकुले की 70 वर्षीय कलावती बुढाथोकी, छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 की 29 वर्षीय तिलक ओली, घोराई उपमहानगरपालिकाको नारायणपुर बस्ने 65 वर्षीय इन्द्रा अधिकारी, शान्तिनगर गाउँपालिका की 35 वर्षीय सावित्रा केसी र दाङ कोरवाङका 5 वर्षीय सूरज ओलीको पनि ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी गोविन्द थापाले मृत्यु भएका मध्ये 2 जनाको अझै शनाखत भइ नसकेको बताएका छन्। 8 यात्रुको घटनास्थलमा र बाँकी 4 को श्रीनगर र खलंगामा उपचारका क्रममा ज्यान गएको उनले बताए। गम्भीर घाइते 8 जनालाई हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि कोहलपुर स्थित अस्पताल पुर्याएको प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी होमागाईले बताइन्। सल्यान बस दुर्घटना 12 को मृत्यु 28 घाइते नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर लेखेको छ। सकियो तिहार शुरू भयो जाँत शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा खबर लेखेको छ। सुदूरपश्चिममा तिहारको रमझम सकिए लगत्तै देवी देवताका लागि जात्रा मेला पर्व शुरू भएका छन्। तिहार लगत्तै सुदूरपश्चिममा कुल देवताका तिथि अनुसार पूजा आजाका साथै मठ मन्दिरमा जाँत शुरू हुने गर्छ। तिहारको दोस्रो दिनदेखि शुरू हुने जाँतमा अहिले पुर्ख्यौली घर जाने तीर्थालुको घुइँचो लाग्न थालेको छ। पहाड़बाट तराईमा बसाई सरेकाहरू अहिले जाँतका लागि पुर्ख्यौली थलो फर्कन थालेका छन्। जाँतका लागि पुर्ख्यौली घर जाने तयारी गरिरहेको बताउँदै धनगढ़ीका शंकर जोशीले भने हरेक वर्ष कुल पूजा गर्न पहाड़ जाने गर्छु। तराईमा बसोबास गरिरहेका पहाड़ी समुदायका प्राय मानिस जाँतमा पुर्ख्यौली घर जाने गर्छन्। कार्तिक शुक्ल तृतीयादेखि देवी देवताका तिथि पर्ने भएकाले पहाड़मा तिहार लगत्तै जाँत शुरू हुने गरेको पण्डित तीर्थराज ओदा बताउँछन्। आफ्नो देवताको तिथि अनुसार जाँत हुने गर्दछ। उनले भने त्यही अनुसार पर्ने जाँतलाई तराई मा बसोबास गर्नेहरू पहाड़मा पुगेर मनाउने गर्छन्। सकियो तिहार शुरू भयो जाँत नागरिक दैनिकले भित्री पृष्ठमा यो खबर छापेको छ।
कोरोना संक्रमणपछि सबैभन्दा बढी पर्यटक अक्टोबरमा नागरिकले आर्थिक पृष्ठमा यो खबर लेखेको छ। कोरोना भाइरस संक्रमणले पर्यटन क्षेत्रमा असर पर्न थालेको 2 वर्ष हुन थाल्यो। यो अवधिमा ओह्रालो लागेको पर्यटन क्षेत्रमा बल्ल केही सुधार देखिएको व्यवसायीले बताएका छन्। कोरोना महामारी शुरू भएपछि सबभन्दा बढी विदेशी अक्टोबरमा आएको पर्यटन बोर्डले जनाएको छ। बोर्डका अनुसार निर्देशक मणिराज लामिछानेका अनुसार गत अक्टोबरमा 23,284 विदेशी नेपाल भित्रिएका छन्। यो संख्या हवाई मार्ग हुँदै भित्रिनेको हो। गत अप्रिलमा 22,450 विदेशी भित्रिएका थिए। नेपालमा विदेशी पर्यटक भित्रिने मुख्य सिजनमध्येको पहिलो सिजनमा अप्रिलको आगमन उच्च थियो, तर दोस्रो सिजनमा पर्ने अक्टोबरको आगमनले अप्रिलको आगमनलाई पनि उछिनेको छ। लामिछानेका अनुसार सन् 2019 अक्टोबरमा 1,34,096 विदेशी नेपाल आएका थिए। पोहोर अक्टोबरमा जम्मा 2,025 विदेशी नेपाल आएका थिए। यसपटक भने आवागमनमा व्यापक सुधार भएको लामिछानेले बताएका छन्। 2021 मा नेपाल भित्रिएका विदेशीको संख्या 1 लाख नागेको छ। बोर्डका निर्देशक लामिछानेका अनुसार जनवरीमा 8,874, फेब्रुअरीमा 9,146, मार्चमा 14,977, अप्रिलमा 22,450, मेमा 1,468 जना नेपाल भित्रिएका छन्। कोरोना संक्रमणपछि सबैभन्दा बढ़ी पर्यटक अक्टोबरमा नागरिक दैनिकले अर्थपृष्ठमा खबर लेखेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै खबरका साथ आजलाई कार्यक्रमको समय सकियो। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र राजु थापालाई धन्यवाद दिँदै कार्यक्रमबाट म यशोदा अधिकारी बिदा हुन्छु। हवस् त, नमस्कार।